आमा हामी सानामा कसरी हुर्कियौँ के गर्यौँ म अहिले झन्डै 40-41 वर्ष हुन लागिसकेँ। कसो कसो गरेर हामीलाई हुर्काउनु भयो। म्याग्दीबाट 81 कैलालीसम्म कसरी आइयो भन्नुहोस् त। कसरी हुर्काउने हो 2 वर्ष फरक जन्मियो, 2 वर्ष 3 वर्ष 3 वर्षका फरक जन्मियो। 3 भाइ न 3टी छोरी 3टा छोरा। ती 3 वर्ष फरकले जन्मियो। तिनलाई हुर्काउन म भारी बोकेर ढुङ्गा बोकेर यता हेरेर भन्नु का। छोराछोरी छोडेर कहिले लेख कहिले औल अरेर दुःख सुख भैँसी पालेर भैँसीको दुध अरू मिठो अरू मिठो खुवाउन नसके नि दुध र घिउ तिमीहरूले खाएसम्म खुवाएको भैँसी पालेर दुध घिउ दही। तपाईँ त तगडा खान तर टोइलेटै जाने आफू छोड्दै हिँड्दै अलियो। अब बच्चा सबैभन्दा कान्छो भए पनि कामको बेला जन्मिए का म त असारमा जन्मिए काम नि त। असारको जन्मियो। असारको कामको सिजन अत्तिक मुसिरानी